मलाई मिसेस मिस नेपालमा चाहिँ एकदमै जाने इच्छा थियो हजुर त्यो बेलामा कारणवश भएन अहिले त्यही भएर आफ्नो इच्छा पुरा गर्नुको लागि मिस ने मिसेस नेपालमा आएको छु डर त अभियसली अलिअलि डर त हुन्छ तर त्यही डरलाई जितेर तपाईँहरू सबैको राम्रो गर्न सक्नु देशको लागि आवाज उठाउन सक्नु भन्ने मेरो आशा छ म त सबै नारीहरूलाई भन्छु एकचोटि चाहिँ लाइफमा यस्तो प्रेजेन्टहरूमा आएर आफ्नो कमी कमजोरीलाई निहालेर केही गर्नुपर्छ जस्तो मलाई लाग्छ पातशाल्य नेचुरल आइबिएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ नमस्ते म दीक्षा केसी मिसेस नेपाल वर्ल्ड टु थाउजन्ड ट्वेन्टी वान म नेपाललाई अमेरिकामा रिप्रेजेन्ट गर्न जाँदैछु मिसेस वर्ल्डमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दैछु थ्याङ्क यू अनि मेरो रुचिको बारेमा भन्नुपर्दा मलाई खाना पकाउन मलाई मान्छेहरूसँग भेट्न स्पिरिचुअल कामहरूमा लाग्न अनि सबैजनालाई खुसी प्रदान गर्नलाई चाहिँ नि एकदमै नै इच्छुक छु सेन्टर सेवा सन्तान सारथी एकदमै खुसी लागिरहेछ सुरुको एक दिन त मलाई मैले जिते के गरेँ पनि मलाई केही पनि आइडिया भइरहेको थिएन तर अहिले चाहिँ नि अब फाइनली सबैजनाले मेसेजहरू पठाउनुहुन्छ कल गर्नुहुन्छ इन्टरभ्यूहरूमा आइरहेको छु त्यो कारणले चाहिँ नि अब ए मैले साँच्चै जितेछु है अब चाहिँ नि रेस्पोन्सिबिलिटी बढ्यो अब चाहिँ मैले केही गर्नुपर्छ भन्ने कुरा चाहिँ नि मनमा छ अहिले अब तपाईँहरूले साथ दिनुहुन्छ अनि म राम्रो काम गर्दै जान्छु समाजसेवा गर्छु भन्ने चाहिँ मेरो आशा छ हजुर छैन यो चाहिँ मेरो फर्स्ट नै हो मलाई मिसेस मिस नेपालमा मिस ने चाहिँ एकदमै जाने इच्छा थियो हजुर त्यो बेलामा कारण कारणवश भएन अहिले त्यही भएर आफ्नो इच्छा पुरा गर्नुको लागि मिस नेपाल मिसेस नेपालमा आएकी छु अनि अब अहिले जिते अब तपाईँहरूको सहयोग छ तपाईँहरूको कारणले राम्रो गर्दै जान्छु भन्ने आशा छ मैले भनेँ नि मलाई पहिल्यैदेखि नै ने, मिस नेपालमा जाने रहर थियो तर अब आफ्नो इच्छा पुरा गर्नको लागि अब अहिले बिहा भइसकेपछि सक्दिनँ कि भन्ने डर थियो तर मेरो हस्बेन्ड अनि मेरो फ्यामिली दुवै साइडको फ्यामिली एकदमै नै सपोर्टिभ हुनुहुन्थ्यो मलाई आफैले नै होइन तिमी जानुपर्छ इच्छा पुरा गर्नुपर्छ तिमी जाऊ भनेर एकदमै सपोर्ट गर्नुभयो म त त्यो बेला पनि दोमनमा चाहिँ थिएँ गरौँ कि नगरौँ रेस्पोन्सिबिलिटीहरू हुन्छ भन्ने थियो मलाई तर अब ठिकै छ आएँ अनि राम्रो गरेँ खुसी लाग्यो अब झनै नै मेरो कन्फिडेन्सहरू बढ्दै गइरहेको छ त्यस्तै हो मेरो लागि हेर्नु पर्दाखेरि चाहिँ मेरो लागि चाहिँ सहज भयो किनकि फ्यामिलीहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो होइन मैले टाइम म्यानेज गर्नको लागि मलाई एकदमै नै इजी भयो तर अब धेरैजनाकोमा चाहिँ सेम मेरो जस्तो केस हुँदैन घरमै कन्भिन्स गर्नलाई गाह्रो हुने यताउता हुन्छ त्यही भएर चाहिँ अब गाह्रै नै छ तर अब त्यही हो हामीहरूले अब आवाज उठाउनु पऱ्यो हामीहरूले केही गर्नुपऱ्यो उहाँहरूको लागि हामी पनि सक्छौँ हामी पनि अगाडि बढ्न सक्छौँ बिहाको कारणले नै पछि परेर घरमै बस्नुपर्छ भन्ने छैन आजकल त सबैजना काम गर्नुहुन्छ त्यही भएर चाहिँ मलाई लाग्छ कि बिहा गरिसकेपछि पनि यो प्रतियोगितामा आएर हामीले राम्रो गर्न सक्छौँ सुरुमा अप्ठ्यारो चाहिँ अब सबैभन्दा त हाम्रो टाइम म्यानेजमेन्टै हो अब आफ्नो काम पनि हुन्छ सबैजनाको अनि पछि घर पनि म्यानेज गर्नु पर्यो अब हाम्रो समाजमा बुहारीहरूले सबै घर हेर्ने सबै हेर्ने त्यो त काम हुन्छ नै त्यो राम्रो कुरा पनि हो अनि गर्नुपर्छ हामीले त्यही भएर अब टाइम हो सबैभन्दा अनि अब हाम्रो सबै इकोनोमिकली यताउता सबै कुरा नै हेर्नुपर्ने हुँदो रहेछ जस्तो चाहिँ मलाई लाग्यो समाजले समाजले चाहिँ अब कति जे कुराको लागि पनि अब आवाज उठाउने यो रङ हो भन्ने त मान्छेहरू त निक्लिन्छ निक्लिन्छ त्यो त भयो केही पनि फरक पर्दैन तर त्यही हो आफूलाई विश्वास राखेर रा अनि मैले गर्न सक्छु भनेर अगाडि बढ्नु भयो भने चाहिँ नि समाजको कुराले चाहिँ नि पछि परिन्छ जस्तो मलाई लाग्दैन म परिनँ त्यही भएर तपाईँहरू पनि पढ्नुहुन्न त्यही भएर आँट गर्नुहोस् आउनुहोस् धेरै आफूलाई डेभलप गर्न सकिन्छ आफ्नो राम्रो लागि आफ्नै लागि नै यहाँ आउने हो जस्तो मलाई चाहिँ फिल हुन्छ हजुर म सुरुमा आउँदाखेरि चाहिँ मेरो पुरै फोकस क्राउन जित्छु भन्ने नै थियो तर अब त्यहाँ बसेँ एक महिना सबैजनासँग चिनेँ भेटेँ त्यो बेलामा देख्दाखेरि चाहिँ सबैजना एकदमै नै ट्यालेन्टेड हुनुहुन्थ्यो सबैजना एकदमै मेहनती अनि त्यो साथसाथमा चाहिँ मलाई कस्तो भयो भने एउटा फ्यामिली जस्तो बन्ड क्रिएट भयो त्यसपछि चाहिँ नि म जितौँ नजितौँ म यहाँ आउनु एक महिनामा मैले जे जे सिकेँ त्यो नै मेरो सबैभन्दा ठुलो अचिभमेन्ट जस्तो मलाई फिल भएको थियो म टप एटमा उभिँदाखेरि पनि एक म एकदमै नै कम्पिटेटिभ मान्छेहरू एकदमै नै आफ्नो लाइफमा राम्रो गरिरहनु भएको मान्छेहरूसँग थिएँ मलाई त्यही बेला नै यस्तो फिल भइसकेको थियो कि होइन म यहाँ नै उभिएर मैले यति गर्दा पनि यो नै सबैभन्दा ठुलो कुरा हो मैले आफ्नो हिम्मत राखे मैले गरिरहेको छु त्यही नै ठुलो कुरा हो अब त्यसपछि रिजल्ट के आउँछ भन्ने त अब जजेसहरूको हातमा थियो त्यही पनि अब मलाई चाहिँ नि खुसी लाग्छ त्यसपछिसम्म लास्ट डेसम्म चाहिँ नि मेरो फोकस क्राउन भन्दा पनि मैले यत्रो अचिभ गरिसकेँ यहाँबाट अब मैले केही नभए पनि क्राउनै नभए तापनि मैले गएर अरू कुरा समाज सेवा गर्न सक्छु भन्ने आशा भइसकेको थियो त्यही भएर चाहिँ मलाई भन्दा पनि होइन मैले प्लेटफर्म पाएँ भन्नेमा नै खुसी लागिरहेको थियो हजुर मैले आफूमा धेरै परिवर्तन पाएँ मैले अब एक महिनाको टाइममा मैले के के कुरामा फोकस गर्नुपर्ने हो मैले के के आफूमा डेभलप गर्नुपर्छ भन्ने कुरा मैले सिकेँ अब त्यो कारणले मलाई अब लाइफमा अगाडि बढ्नको लागि अझै धेरै सहयोग हुनेछ भन्ने मलाई आशा छ डर त अभियसली अलिअलि डर त हुन्छ तर अब त्यही डरलाई जितेर तपाईँहरू सबैको राम्रो गर्न सकौँ देशको लागि आवाज उठाउन सकौँ भन्ने मेरो आशा छ हजुर अब त भर्खर त दुई दिन त भएको छ जितेको मैले ताज त्यति भएर त्यही भएर अब मेरो त्यस्तरी तयारी स्टार्टै चाहिँ भइसकेको छैन तर अब अब आउने दिनहरूमा चाहिँ नि अब सकेसम्म आफ्नो सोसियल वर्कमा लाग्ने आफूलाई ग्रुम गर्ने अझै गर्ने उता प्रतियोगिताको लागि प्रिपेयर गर्ने चाहिँ नि अब स्टार्ट हुन्छ हजुर मैले राज्यबाट समाजबाट फ्यामिलीबाट सबैजनाबाट सबैभन्दा त माया र सपोर्ट आश गरेको छु त्यो दुइटा भयो भने मैले संसार जित्न सक्छु जस्तो मलाई लाग्छ त्यही भएर तपाईँहरूको सबैजनाको माया र सपोर्ट पोजिटिभ एनर्जी त्यही नै होस् भन्ने म आश गर्छु हजुर मैले फेसन डिजाइनिङ गरेछु त्यही भएर अलिअलि त्यो फेसन डिजाइनिङमा पनि काम गर्छु अनि मलाई चाहिँ नि मेन्टल हेल्थमा एकदमै नै काम गर्न मन छ त्यही भएर अब अब चाहिँ नि म मेन्टल हेल्थकोमा लाग्छु अब मैले त्यसरी समाजसेवा भनेर अगाडि आएर त्यसरी चाहिँ गरिरहेको थिइनँ अब अहिलेसम्म चाहिँ तर अब चाहिँ त्यही हो आफूले गरिरहेको कामहरू पहिल्यैदेखि गरेको कामहरूलाई चाहिँ नि अब मान्छेहरूको अगाडि राखौँ मैले पनि गरिरहेको छु भन्ने त्यो सोच चाहिँ नि अब छ अब पहिलादेखि जे गरिरहेको छु अर्फनेजहरूमा जान्थेँ मैले उहाँहरूलाई कन्ट्रिब्युट गर्ने गरेछु पहिल्यैदेखि अनि ओल्ड एजहरू यताउतामा अब यो सबै काम चाहिँ नि अब म जनताको अगाडि आएर होइन मैले पनि गरिरहेको छु तपाईँहरू हेर्नुहोस् मलाई साथ दिनुहोस् मसँग आएर काम गर्नुहोस् भन्ने चाहिँ नि म भन्न चाहन्छु हजुर मलाई चाहिँ नि त्यस्तो त्यस्तो डिफ्रेन्स त्यस्तो लागेन किनकि म जहिले पनि मायामा हुर्केको मान्छे मलाई मा सधैँ फ्यामिलीको सपोर्ट थियो अब मैले जितेँ हो अहिले चाहिँ अब अलि बढी अब कङ्ग्रेचुलेट गर्ने अब तिमीले यस्तो गर्नुपर्छ है अब राम्रो गर्नुपर्छ अझै भन्ने झनै बढी मोटिभेट गर्ने चाहिँ नि सबैजनामा पाएँ मोटिभेसन चाहिँ नि एकदमै नै धेरै दिइरहनु भएको छ अब माया त पहिल्यैदेखि थियो अहिले पनि सेम छ मान्छे त म सेम हो नि सबैजनाको लागि हजुर मलाई त्यस्तो चाहिँ कतैबाट पनि लाग्दैन किनकि हामीहरू अब त्यहाँ एक महिना बस्यो हाम्रो फोटो सुट हाम्रो भिडियो सुट धेरै सुटहरू भयो अब हामीलाई कहिले पनि भन्नु भएन कि तपाईँहरू यस्तो लुगा लगाउनुहोस् या त देखाउनुपर्छ तपाईँहरूले शरीर त्यस्तो हामीलाई कहिले पनि भन्नु भएन हामीहरू तपाईँहरू जेमा कम्फर्टेबल हुनुहुन्छ त्यही लगाउनुहोस् त्यस्तो भन् हामीलाई जस्तो प्रेसर जस्तो बाहिर भन्ने पहिला सुन्ने कुराहरू थियो त्यस्तो चाहिँ नि मैले कम्पिटिसनमा आएपछि केही देखिनँ हाम्रो अर्गनाइजर्सहरू एकदमै नै राम्रो हुनुहुन्छ त्यस्तो कहिले पनि भन्नु भएन तपाईँहरू अझ मिसेज नेपालमा आउनु भएको तपाईँहरूको त अब अलिकति सभ्य देखाउने यस्तो हुनुपर्छ तपाईँहरू अब सोच्नुहोस् कस्तो खालको लुगा लाउँदा हुन्छ आफ्नो हिसाबले लाउनुहोस् भनेर भन्नुहुन्छ ग्ल्यामरलाई म ग्ल्यामरलाई राम्रै वेमा लिन्छु किनकि यो ग्ल्यामर फिल्डमा आएपछि अलिकति आफूलाई ग्रुम गर्ने आफू टक्क प्रेजेन्टेबल भएर मान्छेहरूको अगाडि आउने त्यो चाहिँ नि हुनुपर्छ अब ग्ल्यामर भन्दैमा दे शरीर देखाउने त्यस्तो चाहिँ हो मलाई लाग्दैन आफूलाई कसरी लुगाले पुरै ढाकेर पनि आफू राम्रो देख्न सकिन्छ अनि एकदम एलिकेन्ट देख्न सकिन्छ भन्ने चाहिँ मेरो सोच हो त्यही भएर ग्ल्यामरलाई म रङ वेमा लिदिनँ आफूले त्यसलाई कसरी प्रेजेन्ट गर्छ म रङ हो भन्दिनँ कि कसैले त्यस्तो लुगा लगाउनुहुन्छ आफ्नो आफू बोल्ड हुनुहुन्छ भने लगाउनुहोस् तपाईँलाई सक्नुहुन्छ कम्फर्टेबल छ भने लगाउनुहोस् तर त्यही हो अब समाजको हेर्ने दृष्टिकोण अरू नै वेमा हुनसक्छ तर त्यो आफूले कसरी क्यारी गर्ने हो त्यो चाहिँ आफूमा फर पर पर्छ सुन्दरता म अगाडि जे देखिन्छ त्यो चाहिँ सुन्दरता हो जस्तो मलाई लाग्दैन तपाईँको भित्री मन कस्तो छ त्यही नै सुन्दरता हो जस्तो लाग्छ अनि अगाडि बस्ने मान्छेले तपाईँलाई कुन वेमा हेर्दैछ यदि तपाईँ एकदमै राम्रो हुनुहुन्छ अनि ए तपाईँ राम्री हुनुहुन्छ है भनेर भन्नु र तपाईँ त तप मनकै राम्रो मान्छे हुनुहुँदो रहेछ नि भन्नु नै सबैभन्दा ठुलो कुरा जस्तो लाग्छ त्यही भएर मलाई अगाडि रूपले मात्रै नै सुन्दरता झल्काउँछ जस्तो लाग्दैन भित्री मन पनि राम्रो हुन त्यस्तो त रुचि भनेर त होइन तर अब अलिअलि त आफूलाई अलिअलि त भइ नै हाल्छ म कलाकारितामै जान्छु भन्ने चाहिँ छैन हजुर अब अफसरहरू अलिअलि आउन सक्ला अब त्यो म हेरेर आफ्नो अब यो अर्गनाइजिङ टिमसँग पनि कुरा गरेर त्यो चाहिँ गर्न सक्छु तर म यसो अभिनयमै लाग्छु भन्ने चाहिँ छैन हजुर राजनीतिमा त्यस्तो त छैन तर अब समाजसेवाको थ्रुबाट राजनीतिमा गए जान चाहिँ नि सक्ने अब चान्सेस त्यो त भइहाल्यो त्योबाट मैले प्लेटफर्म चाहिँ पाउन सक्छु समाजसेवा गर्नको लागि त्यही भएर त्यो कारणले चाहिँ अलिअलि छ तर त्यस्तो राजनीतिमै जान्छु म नेतै भन्छु भन्ने चाहिँ छैन हजुर मेरो सपना चाहिँ नि मलाई चाहिँ नि खुसी बाँड्नु छ सबैको लागि धेरै ठुलो सपना होइन तर अरूलाई खुसी देख्नु चाहिँ नि मेरो सबैभन्दा ठुलो सपना हो जस्तो लाग्छ म त्यसमा नै खुसी हुन्छु त्यही भएर मैले आफ्नो तर्फबाट के गर्न सक्छु त्यो गरेर चाहिँ नि म खुसी बाँड्न चाहन्छु आउनुहोस् तपाईँहरूको कन्फिडेन्स बढाउनुहोस् तपाईँहरूले धेरै प्लेटफर्म पाउनुहुन्छ यहाँ आएर तपाईँले अब क्राउनै जित्नुपर्छ भन्ने त्यस्तो केही पनि हुँदैन तपाईँहरू आउनुहोस् तपाईँले साथीहरू कमाउन सक्नुहुन्छ तपाईँले डिसिप्लिन कमाउन सक्नुहुन्छ आफूलाई ग्रुम गर्न सक्नुहुन्छ त्यही भएर यो चाहिँ एकदमै राम्रो प्लेटफर्म हो समाजसेवामा लाग्न मन, या मन छा छा, या छ या त अरू कुनै कुरामा एक्सेल गर्न मन छ भने चाहिँ यहाँ आउनुहोस् एकदमै नै फाइदा छ म त सबै नारीहरूलाई भन्छु कि आउनुहोस् एकचोटि चाहिँ लाइफमा यस्तो पेजेन्टहरूमा आएर आफ्नो कमी कमजोरीलाई निहालेर केही गर्नुपर्छ जस्तो मलाई लाग्छ Oh, my God.